नेपालका लागि चिनिया राजदूत छन सोङले भूपरिवेष्टित मुलुकबाट भूजडित देशमा परिणत हुने नेपालको सपना पूरा हुँदै गएको बताउनु भएको छ। नेपाल पर्यटन व्यवसायीहरूका लागि पाँचौं चिनिया भाषा प्रशिक्षण कक्षाको उद्घाटन समारोहलाई आज काठमाडौँमा सम्बोधन गर्नुहुँदै राजदूत छन सोङले सो विचार व्यक्त गर्नुभएको हो। चीन र नेपालबीचको मित्रताको इतिहास लामो र मैत्रीपूर्ण रहेको भन्दै राजदूत छन सोङले बेल्ट एन्ड रोडको उच्च गुणस्तरको संयुक्त निर्माणले निरन्तर प्रगति गरेको बताउनुभयो। उहाँले चीन नेपाल अन्तर्देशीय रेलमार्गको सम्भाव्यता अध्ययन नयाँ चरणमा पुगेको जानकारी दिनुभयो। राजदूत छन सोङले हिमालय पार त्रिआयामिक अन्तर सम्बन्ध सञ्जाल निर्माणको कामलाई तीव्रता दिइएको पनि बताउनुभयो। 中尼高质量共建“一带一路”啊，行稳致远。中尼跨境铁路可行性研究进入新阶段。中国援建的博克拉国际机场投入运营，吉隆口岸恢复了双向过货，跨越喜马拉雅的立体互联互通网络正在加速构建。尼泊尔从陆锁国变为陆联国的梦想正在变成现实。 राजदूत छन सोङले सुस्ताएको नेपालको पर्यटन क्षेत्रमा बसन्त ल्याउने ढंगले चिनिया पर्यटकहरू आउने बताउनुहुँदै यति बेला निराश नहुन पनि पर्यटन व्यवसायीलाई आग्रह गर्नुभयो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले चिनिया पर्यटक घुम्न जान पाउने 20 देशहरूमा नेपालको नाम समावेश नभएको गुनासो गर्नुहुँदै नेपालको पर्यटन क्षेत्रमा टेवा पुर्याउन चिनिया पर्यटकहरूलाई नेपाल पठाउन चिनिया राजदूत मार्फत चीन सरकारलाई आग्रह गर्नुभयो। We are really surprised to see that Nepal was not enlisted in those 20 countries where the Chinese government has authorized or allowed the people of China to travel. So I would like to request our excellency here to please reconsider. And Nepal is your one of the best friend in your neighbor countries. And we really are looking forward, all the tourism fraternity is looking forward to have our name enlisted in that list. नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदका अध्यक्ष डाक्टर हरिशचन्द्र शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको समयमा 5 वर्षभित्रमा 200 नेपालीलाई चिनिया भाषा तालिम दिने सम्झौतामा भएको र सो सम्झौता अनुसार 5 चिनिया भाषा तालिमको सुरुवात गर्न लागि जानकारी दिनुभयो। संस्कृत पर्यटन क्षेत्रका कर्मचारीहरूका लागि चिनिया भाषा तालिम नेपाल स्थित चिनिया राजदूतावासको आर्थिक सहयोग तथा नेपाल संस्कृति पर्यटन एवं नागरिक उड्डयन मन्त्रालय नेपाल पर्यटन बोर्ड एवं नेपाल चिन सांस्कृतिक शैक्षिक परिषदको समन्वयमा आज उद्घाटन हुँदैछ। यो कक्षा 2023 फरवरी 10 सुरु भई अगस्त 9 सञ्चालन हुनेछ। डाक्टर शाहले नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषद स्थापना कालदेखि नै नेपाल र चीनबीचको सम्बन्धलाई शैक्षिक तथा सांस्कृतिक क्षेत्रबाट अघि बढाउन लागि परेको बताउनुभयो। चिनिया भाषा कक्षाको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र नेपालका लागि चिनिया राजदूत छन सोङले संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो।